पुष्पकमल दाहाल प्रचण्डको पनि अनुहार देखाएर दुई तिहाई हुने माधव कुमार नेपालको पनि अनुहार देखाएर दुई तिहाई हुने आज उनको सम्मान गर्न नसक्दा अनि यो व्यक्ति यो यो अवस्था बिहोरेपछि अनि उहाँहरूमाथि के आक्रमण त्यतिले नपुगेर अदालतका माथि आक्रमण अदालतले पुष्पकमल दाहालको अपमान गरे होइन अदालतले पुष्पकमल दाहाललाई त्यहाँ उभिन लगाएको होइन अदालतले माधव कुमार नेपाललाई विवेकको मत थालो लगाएको होइन तपाईँले लगाउनु भयो अहङ्कारले लगाओ अहङ्कारले यहाँ पुऱ्याएको आज सत्ताभन्दा बाहिर हुनुहुन्छ तर पनि अहङ्कार नबोक्नुस् भोलिका दिनमा हो सत्ता कसरी चल्छ तपाईँहरूले हेर्नुहुन्छ प्रतिपक्ष त कस्तो चल्ला हेर्दै गरौँला सत्ता कस्तो चल्छ भन्ने कुरा चाहिँ अब नेपाली जनताले हेर्छ जनतालाई कोरोना सङ्क्रमणको मुखमा धक्काइ कहिले यो अध्यादेश ल्याउने कहिले संसद विघटन गर्ने कहिले यो गर्ने कहिले अदालतमध्ये आक्रमण गर्ने कहिले मिलेमतोबाट संसद समाप्त गर्ने यो बाटो संविधानले देखाएको बाटो होइन आग्रह गर्छु मान्य सदस्यलाई एकपल्ट फेरि पढ्नुहोस् अडचालिस सालको संविधानमा छिहत्तरको पाँच थिएन सम्माननीय सभामुख महोदय सम्माननीय प्रधानमन्त्री श्री से, शेरबहादुर से, देउवाले प्रतिनिधि सभाको विश्वास आफूलाई छ भनेर प्रस्तुत गर्नुभएको प्रस्तावमा नेपाली काङ्ग्रेस संसद दलको तर्फबाट समर्थन व्यक्त गर्न चाहन्छु हाम्रो पार्टी सभापति मुलुककै लामो राजनीतिक यात्राको आरोह र अवरोहलाई पार गरेर आउनुभएका नेतालाई यो प्रतिनिधि सभाले आफ्नो अभिभावकका रूपमा प्रधानमन्त्रीका रूपमा प्राप्त गर्ने दिन हामी सबैका लागि अत्यन्त सुखद दिन हो त्यो बताउन चाहन्छु आज मैले आफ्ना कुरा राख्ने क्रममा खासै ठुलो धेरै कतैप्रतिको तिक्तता व्यक्त गर्नु छैन यसकारण छैन कि मैले केही दिन अगाडि पनि एउटा ट्विट गराएको थिएँ अहिले प्रतिपक्षमा भर्खरी पुग्नुभएका केही साथीहरूले त्यसबारेमा टिप्पणी पनि गर्नु हो टेलिफोनमा पनि कुरा भयो आज संसदको अगाडि त्यो दोहोऱ्याउन चाहन्छु टु बी हम्बल इन भिक्ट्री एन्ड ग्रेसियस इन द फिट द अ स्ट्रेन्थ अफ क्यारेक्टर एन्ड अ लेभल अफ अनर बिपी कोइरालाको पार्टी हो नेपाली काङ्ग्रेस सर्वादेवा सभापति रहेको पार्टी हो काङ्ग्रेस त्यसैले जितमा शालीनता देखाउँछ नम्रता देखाउँछ हारलाई पनि सानसाथ स्वीकार गर्छ सा। यो चरित्र हो काङ्ग्रेसको काङ्ग्रेस जित नपाएको दिन संविधानका हरेक संरचनाहरूलाई भत्काउने बाटोमा हिँड्दैन हिँडेन भोलि पनि हिँड्दैन हिजो संविधान बनिसकेपछि संविधान भत्काउने क्रम सुरु भयो एउटै पार्टीको सभामुख र उपसभामुख हुनुहुँदैन भनेर हामी भन्दा होइन एउटै पार्टीको भए पनि हुन्छ किनभने पछि जतिसुकै चित्त बुझाउने सम्मान राख्न नसके पनि ती नेताहरूको समर्थनमा हामीसँग झन्डै दुई तिहाई छ जे गरे पनि हुन्छ भन्ने लाग्यो आज पनि त्यहाँबाट मुक्ति देख्थेन मैले म पूर्ववक्ता मान्य सा सांसदको विचारको कदर गर्छु असहमति प्रकट गर्छु यो संविधान सचेत मनले लेखिया संविधान हो यो दुई हजार छ्यालिस सालको सत्तालिस सालको संविधान होइन सत्तालिस सालको संविधान उहाँहरू र हामीले मिलेर लेखाएको थियौँ त्यो बेला त्यही संविधानबाट चल्यौँ तर त्यो अनुभवबाट एक दशकमा बाह्रवटा सरकार बन्ने अनुभवबाट हामीले संविधानमा एउटा विशिष्ट धारा लेख्यौँ छेत्रको पाँच जहाँ संसदलाई जोगाउनका लागि जहाँ बहुमतले प्रधानमन्त्री दिन सक्ने अवस्था हुँदासम्म हरेक सांसदले विवेकको मत दिएर प्रधानमन्त्री निर्वाचित गर्नेछ भनेर त्यही विवेकको मत दिने त्यही विवेकको मत दिने धारामाथि आक्रमण हुँदाखेरि त्यही विवेकको मत दिने धारामाथि मिल्यो मतोमा संविधान भत्काउने प्रयत्न हुँदाखेरि हामी अदालतमा गएका हौँ अदालतले प्रधानमन्त्री नियुक्त गरे होइन अहिले पनि भन्न चाहन्छु म अदालतले प्रधानमन्त्री नियुक्त गर्न गरेको होइन मिलो मतमा आफ्नो पदीय मर्यादालाई बिर्सेर काम गर्नेहरूलाई होइन नेपालमा संविधान सम्मीडान छ संवैधानिक सर्वोच्चता छ भनेर सम्झाउन मात्रै कोसिस गराओ मैले आजको दिनमा धेरै अझ बढी भन्न चाहन्न तर यति चाहिँ पक्कै भन्नुपर्छ ग्रिक पौराणिक कथामा एउटा प्रसङ्ग आउँछ इकारसको केही दिन अगाडि त्यो प्रसङ्ग पनि मैले सम्झाएको थिएँ आज म त्यो दोहोऱ्याउन चाहन्छु जेलबाट निस्केपछि भागेपछि टापुमा पुगेर त्यहाँबाट डेडेलस र इकरस निस्किने क्रममा बाबुले इकरस छोरालाई भन्छन् कि अब यहाँबाट निस्कनु छ पखेटा चाहिन्छ पखेटा बनाउँछन् पाँखहरूको अनि मोम मोमले त्यो प्वाखको ठुलो पखेटा बनाएर अब उड्ने कुरा गर्छन् छोरालाई सम्झाउँछन् इकरसलाई समुद्रको आर्द्रता हुन्छ धेरै नजिक पनि जाऊ नजाऊ सूर्य तातो छ धेरै माथि पनि नजाऊ पग्लिनु पर्छ भनेर अनुरोध गर्छु भर्खरै भर्खरै सत्ताबाट बाहिरिनुभएका दलका नेताहरूलाई लोकतन्त्र त्यही आर्द्रता त्यही उष्णताको बिचमा बसेको तन्त्र हो धेरै उड्ने पनि काम नगर्नुहोस् धेरै तल पनि नजानुस् एउटा सीमाभित्र बस्नुहोस् आग्रह गर्छु नभए धेरै लामो छलाङ मार्न सकिन्न धेरै लामो उडान हुन सक्दैन मलाई वास्तवमा आज बोल्ने पनि मेरो कुरा थिएन मलाई लाग्यो कि केही के कुरा आवश्यक छ काङ्ग्रेसले आफ्नो तर्फबाट भन्नु पनि त्यसैले पनि अनुरोध गरे कि हाम्रो दलको तर्फबाट पनि केही भन्नु आवश्यक हुन्छ भनेर म अनुरोध गर्छु यो संसद यो प्रतिनिधि सभा आएदेखि हामीले भन्यौँ दल साना छन् ठुला छन् सम्मान गरौँ सम्मान गर्ने कुरा महत्त्वपूर्ण हो लोकतन्त्रको लोकतन्त्रले सबैभन्दा ठुलो सुन्दर पक्ष आफूसँग असहमत हुनेलाई पनि सम्मान गर्न सिकाउँछ बिपी कोइरालाले जेल जर्नलमा लेख्नुभएको छ एउटा वाक्य मेरा लागि सदैव मननीय छ सत्य बहुआयामिक हुँदो रहेछ नेल्सन मण्डेलाले साउथ अफ्रिकामा लामो जेल पछाडि लोकतन्त्र स्थापित गर्नुभयो उहाँले आफ्नो किताबमा लेख्नुभएको छ नो वान no हेज मनापली ओभर ट्रुथ सत्यमाथि कसैको एकाधिकार छैन भनेर म यति मात्र स्मरण गराउन चाहन्छु सत्य मलाई पनि थाहा छैन होला तपाईँलाई पनि थाहा छैन होला हामी पुरुषोत्तम होइनौँ नरोत्तम पनि होइनौँ नर मात्रै हो तर पटक पटक सुन्यो अहङ्कारको भाव सुन्यो सत्य एउटै हुन्छ सत्य मैले देखाएको भन्ने भाव त्यो सत्य देखाएको सत्य एउटै हुन्छ भनेर एकाधिकार जनाउने प्रवृत्ति आज परास्त भएको छ लोकतन्त्र विजय भएको छ संविधानवाद विजय भएको छ त्यसैले संसद संसदले सम्मान व्यक्त गर्नुपर्दछ अदालतका लागि अदालतलाई यो काम गरेकोमा अहिले पनि अहिले पनि हामी आफ्ना सीमाहरू नबिर्सौँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु साह्रै उष्णताको छेउमा पनि पुग्न भएन साह्रै समुद्रको तल पनि नपुगौँ हामी बस्ने हो हामी सबैले मिलेर बनाएको संविधान हो संविधान लाई पाङ्रा भत्काउँदै आफ्ना पक्षमा प्रयोग गर्दा सबै ठिक हुने संविधानले आफूलाई छेउमा लगाइदियो भने गलत हुने हिजो दुई तिहाई भन्दा पुष्प कमल दाहाल प्रचण्डको पनि अनुहार देखाएर दुई तिहाई हुने माधव कुमार नेपालको पनि अनुहार देखाएर दुई तिहाई हुने आज उनको सम्मान गर्न नसक्दा अनि यो व्यति यो, यो अवस्था बिहोरेपछि अनि उहाँहरूमाथि के आक्रमण त्यतिले नपुगेर अदालतका माथि आक्रमण अदालतले पुष्पकमल दाहालको अपमान गरे होइन अदालतले पुष्पकमल दाहाललाई त्यहाँ उभिएर लगाएको होइन अदालतले माधव कुमार नेपाललाई विवेकको मत थालो लगाएको होइन तपाईँले लगाउनुभयो अहङ्कारले लगाएको अहङ्कारले यहाँ पुऱ्याएको आज सत्ताभन्दा बाहिर हुनुहुन्छ तर पनि अहङ्कार नबोक्नुहोस् हामी पनि त हामी पनि हिजोको हाम्रो दिनबाट सम्झिनेछौँ कि आजको दिनमा पनि हामीले एउटा सेन्सलाई एउटा अनरलाई एउटा डिग्निटीलाई छोड्ने छैनौँ भोलिका दिनमा हो सत्ता कसरी चल्छ तपाईँहरूले हेर्नुहुन्छ प्रतिपक्ष त कस्तो चल्ला हेर्दै गरौँला सत्ता कस्तो चल्छ भन्ने कुरा चाहिँ अब नेपाली जनताले हेर्छ हिजो सत्ता कसरी प्रयोग को हो जनता कोरोनाको सङ्क्रमणमा थियो पहिलो निषेधाज्ञा जारी हुन्छ निषेधाज्ञाको भोलिपल्ट नै पर्सिपल्ट नै अध्यादेशको क्रम सुरु हुन्छ डेढ वर्षदेखि निरन्तर रूपमा निरन्तर रूपमा नेपाली जनताको नेपाली जनताको स्वास्थ्यमाथि खेलबाल गरेर जनतालाई कोरोना सङ्क्रमणको मुखमा धकालेर कहिले यो अध्यादेश ल्याउने कहिले संसद विघटन गर्ने कहिले यो गर्ने कहिले अदालतमाथि आक्रमण गर्ने कहिले मिलेमतोबाट संसद समाप्त गर्ने यो बाटो संविधानले देखाएको बाटो होइन आग्रह गर्छु मान्य सदस्यलाई एकपल्ट फेरि पढ्नुहोस् अडचालिस सालको संविधानमा छ्यात्तरको पाँच थिएन अहिलेको संविधानमा छ्यात्तरको पाँच छ यो हाम्रो व्यस्त विशिष्ट र श्रेष्ठ अनुभवबाट हामी त्यहाँ पुऱ्याउँ आत्मसात गरौँ संविधानका हरेक धाराहरू छन् भनेर मलाई मन पर्या धारा रहन्छन् मलाई मन पर्या धारा रहँदैनन् भनेर भन्न थाल्यौँ भने भोलि पनि कठिनाइ हुन्छ त तपाईँहरूसँग एउटा विश्वासले दिलाउँछु एउटा विश्वास दिलाउँछु हिजो हिजो हामीलाई जस्तो सत्ता चाहिएको थियो भनेको थियौँ हामीले जसरी हामीले भन्यौँ कि सत्तामा अपोजिसनका प्रति विपक्षका प्रति आफ्नो दलमा बस्ने मानिसकाहरूप्रति सम्मानको भाव हुनुपर्छ भने त्यो व्यक्त गर्छौँ त्यो देखाउँछौँ प्रमाणित गर्छौँ आजदेखि सञ्चालन हुने आजदेखि सर्वाधेवाले विश्वासको मत प्राप्त गरेपछि सञ्चालन हुने सत्ताले हरेक दिन सम्झनेछ हरेक दिन यो संसदको गरिमा संसदको गरिमा बढाउनेछ बिपी कोरालाको पार्टीका मानिसहरू हौ हामी आठवटा फाँसीका मुद्दा बोकेर आठवटा फाँसीका मुद्दा बोकेर गणेश गणेशमानसिंह अदालतमा जानुभयो अदालतमा जानुभयो पञ्चायतको अदालतबाट पनि न्याय पाउँछु भनेर अहिले विश्वासको मत माग्ने प्रधानमन्त्री पनि साही कालमा असंवैधानिक साही भागले थुन्दाखेरि प्रकाशमान सिंह र उहाँलाई थुन्दाखेरि अदालत जानु हो साही कालको अदालतबाट पनि न्याय पाओ त्यसैले हामी अदालतको विशिष्ट परम्परालाई यो पोडियममा उभिएर शानका साथ गर्वका साथ भन्छु नेपालको अदालतले कठिनभन्दा कठिन दिनमा पनि बाटो देखाएको छ त्यही बाटोबाट हिँडौँ भनेर त्यो बाटोबाट हिँड्दा काहीँ पुगिन्छ आज तिक्तताकाली दिन होइन तर आज निश्चित रूपमा एउटा दिन चाहिँ हो हिजो जनता सङ्क्रमणमा छ अनि खोपमा कति भ्रष्टाचार भयो भनेर बहस गर्नुपर्ने दिन आयो जनता मर्न थाले छ जनताले एनएफिस एनआफे नारा लगाउनलाई कोभिड ना को लागे लागोस् को तर सरकारसँग आवाज पुर्याउनु पर्छ भने पर्ने बाध्यता सृजना भयो संसदका समितिहरूले एक सेक एक भ्रष्टाचार बारेमा छानबिन गर्नुपर्ने अवस्था सृजना भयो त्यस्तो दिन भोलि आउँदैन त्यो चाहिँ विश्वास छ शेरबहादुर देवामाथि त्यसैले हामी एक ठाउँमा जम्मा भएको हौँ म अनुरोध गर्छु तपाईँहरूलाई पनि विपक्षलाई पनि यहाँबाट छेउ लगाउनका लागि पाखा लगाउनका लागि होइन विपक्षबाट हरेक दिन सुनेका टिका टिप्पणीबाट सरकार सदैव सचिने प्रतिबद्धता व्यक्त गर्नुभयो अघि मा माननीय शेरवाल देवालले ओली सरकारले गरेको राम्रा कामको निरन्तरता र फुलचोकलाई के अरेखेरि सच्याउँदै अगाडि जान्छु भन्दाखेरि त्यही हम्बल ह्युमिनिटी हम, हम, पेस देखाउनु भयो त्यही नम्रता देखाउनु भयो त्यो नम्रतालाई कमजोरीका रूपमा व्याख्या नगरियोस् त्यो नम्रतालाई कमजोरीका रूपमा व्याख्या नगरियोस् हामी गिर्जाप्रसाद कोइरालाको पार्टीका मानिसहरू हौ गिर्जा प्रसाद कोइरालाले शान्ति प्रक्रिया सुरु गर्नुभयो त्यो शान्ति प्रक्रियाबाट बनेको संविधान हो हिजोको संविधान हामीलाई प्रिय थियो अडचालिस सालको तर हामीले अहिलेको संविधान नेपालको संविधान अडचालिस सालको संविधान जस्ता हो त्यस्तै लेखा होइनौँ यो संविधान बनाउनका लागि हिजो रगतको आहालमा बसेको देशमा सबै राजनैतिक दलहरूलाई लिएर जसरी हिँड्नु हो शेरबहादुर देवबा त्यही विशिष्ट परम्पराको उत्तरादा उत्तराधिकारी हुनुहुन्छ प्रचण्डलाई साथ लिएर हिँड्नुहुन्छ बाबुराम भट्टराईलाई साथ लिएर हिँड्नुहुन्छ माधव नेपाललाई साथ लिएर हिँड्नुहुन्छ उपेन्द्र यादवलाई साथ लिएर हिँड्नुहुन्छ केपी ओली र महन्त ठाकुरलाई पनि साथ लिएर हिँड्नुहुन्छ त्यो परम्परा काङ्ग्रेसले बिर्सिँदैन त्यसैले पनि शेरबहादुर देवलाई विश्वासको मत दिनुहोस् सबै संसद पुरै संसदलाई आग्रह गर्न चाहन्छु एउटा नयाँ बाटो सुरुवात गरौँ विश्वासको बाटोको सुरुवात गरौँ नयाँ इतिहास लेख्नलाई हामी संविधान लेखौँ हो उपलब्धि भएको छ संविधान बनाउने क्रममा संसदभन्दा बाहिरिनुभयो संविधान सभाभन्दा बाहिरिनुभएका दलका नेताहरू पनि निर्वाचनको प्रक्रियामा सामेल भएर यो संविधानलाई अझ परिमार्जित गर्न सकिन्छ सा। समय सापेक्ष बनाउन सकिन्छ हाम्रा कुरामा अरूलाई पनि चित्त बुझाउँला भनेर संसदमा आउनुभएको अनि यो संसद त्यो बाटोमा सबैको विश्वास आर्जन गर्ने बाटोमा हिँड्न सट्टा हरेक दिन एउटा माथि आक्रमण एउटालाई होच्याउने एउटालाई हो क्या गिराउने त्यो बाटोमा हिँड्दाखेरि संविधानको रक्षा हुँदैन अदालतलाई फेरि चर्को स्वरमा संसदको विशेषाधिकारलाई प्रयोग गरेर गाली गर्दाखेरि संविधान बलियो हुँदैन क्षमा गर्नु होला यो ठाउँमा विशेषाधिकार संसदको विशेषाधिकार प्रयोग गरेर बोल्दा हामीले हरेक सम्मानित संस्थाहरूका प्रति इज्जत गर्न सकेनौँ भने फेरि पनि जोखिममा पर्छ लोकतन्त्र कमसेकम लोकतन्त्र जोगाउने लोकतन्त्रलाई परिमार्जन अझ राम्रो बनाउने बलियो बनाउने नेपालको समृद्धिको इतिहास निर्माण गर्ने बाटोमा सँगै होला हिजो हो जनताले पत्याएर केपी शर्मा ओली र उहाँको गठबन्धनलाई मतदा हो हामी काङ्ग्रेस सबभन्दा दस प्रतिशत बढी मतदा थियो गठबन्धनलाई तर त्यो विश्वास समृद्धिको यात्रामा तपाईँले जनताको विश्वास सँगै बसेका दलको विश्वास आफ्नो पार्टीका नेताहरूको विश्वास राखिराख्नुभएको है पटक पटक संसद विघटन गर्नुपर्ने थिएन पटक पटक जनतालाई कोभिडको जोखिममा धकेलेर पटक पटक जनताको स्वास्थ्यमाथि खेलवाड गरेर भ्रष्टाचारका श्रृङ्खला निर्माण गरेर सत्ता तपाईँले आज पनि सत्तामा बसेर सत्ता सञ्चालन गरिरहनु गरिरहनुहुन्थ्यो हामी छेउमा बसेर विपक्षमा बसेर आउँथ्यौँ यो ठाउँमा पुर्याउनु हो हामीले पुऱ्याएको होइन सर्वादेव त अन्तिमसम्म अन्तिमसम्म बहुमत छँदा पनि प्रधानमन्त्री बन्न तयार हुनुभएको थिएन उहाँलाई आशा थियो उहाँलाई आशा थियो तपाईँहरू अहिले त्यति बेला पनि हुन्छ भने उहाँलाई आशा थियो प्रचण्डको दुखेको मनमा मलम लगाउनु लगाउनुहुन्छ केपी ओलीले भनेर उहाँलाई आशा थियो माधव नेपाल र अरू नेताहरूको सम्मानलाई केपी ओलीले पुरा गर्नुहुन्छ भनेर गर्नु भएन गर्नु भएन त्यस पछाडि पनि सर्वदेव अगाडि बढ्नु भएन जब जब संविधानले छत्तरको तिनले बनाएको प्रधानमन्त्रीले एक महिनाभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ भने संविधानलाई थाहा छैन क्षेत्रको तिनको प्रधानमन्त्रीसम्म मत हुन्न भनेर क्षेत्रको चारले प्रष्ट रूपमा अपेक्षा गर्छ कि क्षेत्रको तिनको प्रधानमन्त्रीले एक महिना लगाएर दलहरूसँग सम्बन्ध गास्छ दलहरूलाई भन्छ यसरी सहयोग गर्नुहोस् यो सहयोग गर्नु यसरी नीतिहरू बनाउनु यी तपाईँको एजेन्डा यसरी मान्छु यो सम्झौता हुनसक्छ मिलेर सरकार चलाउँ न क्षेत्रको तिनको प्रधानमन्त्री अरू दलका प्रतिको सम्मान त के आफ्ना दलका नेताहरू पनि नेताहरूप्रति ने पनि सम्मानको भाव नराखिकन क्षेत्रको चार अनुसारको विश्वासको मत लिन्न भन्ने अनि आज बहुमत सांसदले विवेकको मत प्रयोग गरेर नयाँ प्रधानमन्त्री नियुक्तिका लागि जाँदा मिले मतबाट संसद विघटन गरेपछि अदालतले गरेको न्यायलाई यो संविधानको विशिष्ट तागतका रूपमा बुझौँ कोही सत्ताबाट बाहिरियो होला कोही सत्ताबाट बाहिर होला संविधान हामीले यस्तै लेख्या हौ यही अनुसार हुन्छ र लोकतन्त्रका जुनसुकै देशमा काहीँ न काहीँ मान्छेको सांसदको विवेकको मत प्रयोग गर्ने ठाउँ हुन्छ म नेपाली काङ्ग्रेसबाट प्रस्तावित मोरङ क्षेत्र नम्बर दुईको सांसद हुँ प्रतिनिधि सभाको सदस्य हुँ तर मलाई काङ्ग्रेसले मात्रै मत हालेको छैन मलाई मत हाल्ने मान्छे अरू थुप्रै पार्टीका मानिसहरू पनि छन् त्यसैले उदाहरणका लागि एउटा मात्रै देश भन्छु मैले थुप्रै देश छन् विशिष्ट त किसिमका संविधान छन् खाली दलीय ह्विप मात्रै सांसदले विवेक प्रयोग नगर्ने भने अमेरिकामा बहुमत नभएको दलको प्रधान राष्ट्रपतिले बजेट पास गर्न सक्दैन तर त्यहाँ बजेट पनि पास हुन्छन् तल्लो र माथि दुवै सदनमा बहुमत नभएका थुप्रै राष्ट्रपतिले पहिलेको इतिहासमा मात्रै आधुनिक इतिहास बजेट पास गरेर देश चलाएछन् त्यसैले संसदीय व्यवस्थाले लोकतन्त्रले अपेक्षा राख्छ सा दलीय अनुशासनको दलीय अनुशासनको तर सँगसँगै विवेकको मत दिने विवेकलाई प्रयोग गर्ने ठाउँ जहिले पनि खुला राख्या हुन्छ बाँकी राख्या हुन्छ छिहत्तरको एक दुई तिन चार होइन पाँच हो विवेकको मत राख्ने ठाउँ त्यसैको आधारबाट शेरबहादेवालाई संसदले प्रधानमन्त्री नियुक्त गर्ने कुराका लागि हाम्रो हाम्रो दाबीलाई ठिक ठहर गरेको म एकपल्ट फेरि अनुरोध गर्छु आजको दिनमा अलिअलि उचनिच होला अलिअलि तनाव होला कसैलाई हामीलाई उन्माद छैन बाहिरिनु वा साथीहरूले पनि धेरै ठुलो मनमा तिक्तता नलिनुहोस् संविधान जोगाउने हो नेपाली जनताको दुःख मेच्नुपर्छ समृद्धिको सपना बोकेको पचहत्तर वर्षको इतिहास बलिदानीपूर्ण सङ्घर्षबाट यहाँ आइपुगेका हौँ हामी आउने दिन पनि प्रधानमन्त्री जो रहन्छ विपक्षमा जो रहन्छ हामी सबैको कर्तव्य हुन्छ कोभिडको सङ्क्रमणबाट जनतालाई जोगाउने हामी सबैको कर्तव्य हुन्छ ओलीजीलाई हिजो आशा गरेर जनताले समृद्ध नेपाल सुखी नेपाली बनाउला भनेर राखेको थियो कमसेकम त्यो जिम्मा चाहिँ अब शेरबहादेवाल लिनुहुन्छ समृद्ध नेपाल सुखी नेपाली बनाउने त्यसका लागि पनि विश्वास त्यही आग्रह गर्दछु धन्यवाद माननीय श्री पुष्प कमल दाहाल प्रचण्ड <laughs>